हेलो एभ्रिबडी गाइज भेरी गुड इभिनिङ। आज चाहिँ हामी अब यो एमेन्डमेन्टको डिस्कसन गर्न गइरहेका छौँ, यानि कि मूल्य अभिवृद्धि कर भ्याल्यु एडेड ट्याक्स एक्ट 2052मा चाहिँ के परिवर्तन गर्यो त 2080 सालको बजेटले। 2080 साल जेठ 15मा बजेट भाषण हुँदै गर्दाखेरि 2080-81को चाहिँ अब हाम्रो श्रावण फर्स्टबाटै नयाँ वर्षको आगमन भयो, नयाँ आर्थिक वर्षको आगमन भयो। र यसमा चाहिँ अब नेपाल सरकारको अर्थ मन्त्रालयबाट चाहिँ फाइनेन्स मिनिस्टरले हाम्रो बजेट भाषण गर्नुभएको थियो। त्यसमा चाहिँ अब दुई हजार अब 80 सालको एमेन्डमेन्ट हेर्दै जाँदाखेरि अब यो हामी हेरौँ जुन भ्याटको मैले गराइरहेको अब मूल्य वृद्धि कर यानि कि भ्याटको बारेमा हेर्दै जाउँ। र एक नम्बरमा पहिलो एमेन्डमेन्ट चाहिँ हाम्रो सेक्सन 8को उपदफा 2 खमा चाहिँ हाम्रो मेनली परिवर्तन आएको छ। यो चाहिँ नयाँ प्रोभिजन नै एड गरिदियो र पहिला चाहिँ यो थिएन। त्यही कारणले अब सेक्सन 8को उपदफा 2 कलाई हेर्दै जाँदाखेरि चाहिँ अब यो नयाँ प्रोभिजन आयो। त्यही भएर नयाँ प्रोभिजन आयो त अब यसलाई हामीले राम्रोसँग बुझ्नु पर्यो। कुनै पनि अब दर्ता भएका व्यक्ति या दर्ता नभएका व्यक्तिहरूले चाहिँ यदि उनीहरूले चाहिँ अब यातायात या यिनीहरूले चाहिँ कुनै पनि गाडीहरू रेन्टमा यिनीहरूले गाडीहरू रेन्टमा लिएर अब विभिन्न ट्रान्सपोर्ट सर्भिसहरूबाट लिएपछि यिनीहरू चाहिँ अनरजिस्टर्ड पर्सनले चाहिँ अब उसले ट्याक्सलाई कसरी निर्धारण गर्ला र कसरी उसले ट्याक्स घटाउन सक्छ, साथै अब उसले ट्याक्सेबल एमाउन्ट कर योग्य आय कसरी निकाल्न सक्छ त। यो ऐन, यो एक्ट, यो रुल, यो नियमावली अनुसार कि जुन उनीहरूको टाइम अफ पेमेन्ट र एक्विजिसन अफ सर्भिस जुन छिटो हुन्छ हो त्यही अनुसारले तिनीहरूले पेमेन्ट गर्नुपर्छ है भनेर यो नेपालीमा आएको छ। अब यो लेखेको कुरा अब यो भनेको के हो भने एनी रजिस्टर अर अनरजिस्टर्ड पर्सन अब्टेनिङ भेहिकल, कुनै रजिस्टर या अनरजिस्टर्ड पर्सनहरूले चाहिँ भेहिकल गाडी लिए, केमा भने रेन्टमा लिए, कहाँबाट भनेपछि तपाईँहरूको ट्रान्सपोर्ट सर्भिस भनेको यातायात सेवाहरूबाट चाहिँ अब यिनीहरूले चाहिँ रेन्टमा भेहिकलहरू ल्याउने कुनै रजिस्टर होस् या अनरजिस्टर भएका व्यक्तिहरू, दर्तावाला या अनदर्ता भएका व्यक्तिहरूले चाहिँ दर्ता भएका व्यक्तिहरूले चाहिँ लिए फ्रम अनरजिस्टर्ड पर्सन, कहाँबाट भने यिनीहरूले चाहिँ अनरजिस्टर्ड पर्सनबाट, जो भ्याटमा रजिस्टर भएको छैन त्यस्तो व्यक्तिबाट लिए। ओके हो तिनीहरू त्यस्तो केसमा चाहिँ यिनीहरूले चाहिँ कसरी आफूले ट्याक्स स्याल एसेस एन्ड डिडक्ट द ट्याक्स अन द ट्याक्सेबल एमाउन्ट, कर योग्य आयमा चाहिँ यिनीहरूले ट्याक्स घटाउन सक्छन् र ट्याक्सलाई यिनीहरूले कति आयो भनेर एसेस भनेको निर्धारण भनेको निकाल्ने के इन एकोर्डेन्स विथ दिस एक्ट एन्ड रुल फ्रेम अन्डर दिस एक्ट। यो ऐनमा रहेका विभिन्न रुल र अनि एक्टहरू जो फ्रेम भएका छन् नि त हो तिनीहरूलाई चाहिँ तिनीहरूको आधारमा रहेर चाहिँ अब उसले पेमेन्ट गर्दाखेरि भुक्तानी गर्दाखेरि या एक्विजिसन अफ सर्भिस कतिखेर लिइरहेको त, एक्विजिसन भनेको पर्चेज जस्तै के कतिखेर काम गरिरहेको सर्भिस गरिरहेको हो त्यो मध्ये जो अर्लियर हुन्छ त्यसलाई नै मान्नु पर्ला भनेर नयाँ प्रोभिजन थापिदिएको हो। ओके गाइज, अब ओल्ड प्रोभिजनमा नो प्रोभिजन नै थिएन। अब 2 नम्बरमा चाहिँ हाम्रो सेक्सन 17मा आयो। सेक्सन 17को 5 को खले के भन्छ भने अब यो नयाँ र पुरानो दुईवटा प्रोभिजनहरू छ यसमा। अब यसमा चाहिँ 5 को खको पुरानो पढौँ पहिला। पुरानो ओल्डले के भन्छ भने द कन्सर्न ट्याक्स पेयर स्याल बी एलाउडेड टु डिडक्ट ट्याक्स पेड पर्स्युएन्ट टु सबसेक्सन 2 अफ सेक्सन 8 सेक्सन 12 क एन्ड सबसेक्सन 3 अफ सेक्सन 15 भन्छ। 3वटा सेक्सनलाई लिङ्केज गरेको थियो यो सेक्सनले। पहिला के भनेको भने कन्सर्न ट्याक्स पेयर स्याल एलाउडेड टु डिडक्ट ट्याक्स पेड पर्सुएन्ट टु सबसेक्सन 2 अफ सेक्सन 8 भनेको दफा 8को उपदफा 2। त्यसै गरी सेक्सन 12को क डोनेसन हो नि त, 12 क ख ग भनेर त डोनेसन त यादै होला सबैलाई, सेक्सन 12। अब सेक्सन 8 इन्कम यो भनेपछि भ्याटको
यो त अब डोनेसन भन्दाखेरि त भ्याटको सेक्सन 12 अनुसार, त्यसै गरी डोनेसनवाला होइन यो। त्यसै गरी सेक्सन 8 अनुसार र त्यसै गरी सेक्सन 15को उपदफा 3, यी तिनटैमा भनेको अनुसारमा हामीले अब सम्बन्धित ट्याक्स पेयर भनेको अब सरोकारवाला करदाताहरूले चाहिँ अब ट्याक्स डिडक्सन गर्नु पर्यो। त्यतिखेर उनीहरूले चाहिँ ट्याक्स अब डिडक्ट गर्नेखेरि कसरी पे गर्छन् त भनेर सेक्सन 8को 2ले र अनि 12को करले र अनि 15को 3ले भनेअनुसार भनेर पुरानो थियो भने अब नयाँले के भन्छ भने सेक्सन तपाईँहरूको 17को 5को कमा चाहिँ के प्रोभिजन छ त नयाँमा भने द कन्सर्न ट्याक्स पेयर सम्बन्धित करदाता shall be allowed to deduct the tax paid pursuant to subsection 8 subsection 2 and 2 को क सबसेक्सनमै अझ फेरि थप दिएको हो के सेक्सन 8 को 2 को क। त्यसै गरी सेक्सन 12 को क, पहिला चाहिँ सेक्सन 17 मा चाहिँ 12 को क थियो एन्ड सबसेक्सन 3 अफ सेक्सन 15 भन्छ। सेक्सन 50 को सबसेक्सन 3 यो त सेम छ। मेनली यहाँ के मात्र थापेको हो भने यो हेर्नु होला, सेक्सन उपदफा 2 को क थपेको हो सम्बन्धित उसको लागि, व्यक्तिको लागि। यति कुरा बुझ्यो भने अब हामी तेस्रो नम्बरको एमेन्डमेन्ट हेरौँ, जुन सेक्सन 25 दफा 25मा चाहिँ 25 को 1 को ख 25(1) खमा चाहिँ उपदफा 1 खमा चाहिँ यो मेनली अब आएको छ। पुरानो प्रोभिजनलाई हेरौँ, यही सेक्सनमा रहेर इफ अ कन्ज्युमर मेक्स पेमेन्ट अफ द गुड्स अथवा सर्भिस पर्चेज via इलेक्ट्रोनिक मिडिया in accordance with prevailing law, then the 10% of the tax amount paid shall be refunded as the cash incentive and deposited in their bank account as per the procedure prescribed by the department। अब त हेर्नु होला, डिपार्टमेन्टको कुरा आइहाल्यो। यो भनेको के हो भने इफ अ कन्ज्युमर, यसलाई अब राम्रोसँग लाइन पनि बनाइदिउँ किनकि फाइल सेयर गर्नु पर्यो भने इफ कन्ज्युमर मेक्स पेमेन्ट अफ गुड्स अर्थात् सर्भिस पर्चेज via इलेक्ट्रोनिक, यदि कुनै पनि ग्राहकहरूले चाहिँ ग्राहकहरू या हाम्रा फाइनल कन्ज्युमर या ग्राहकहरूले चाहिँ इफ कन्ज्युमर मेक्स पेमेन्ट अफ गुड्स अर सर्भिस पर्चेज via इलेक्ट्रोनिक मिडिया, यिनीहरूले चाहिँ इलेक्ट्रोनिक मिडियमबाट चाहिँ के गरे, गुड्स या सर्भिसहरू चाहिँ किनबेच गरे बापत यिनीहरूले पेमेन्ट भुक्तानी गरे। अब गरे भने इन एकोर्डेन्स टु प्रिभेलिङ ल भनेको अब प्रचलित कानुन अनुसार नै यिनीहरूले गरे। देन द 10% अफ द एकदमै हिट लिस्ट पोइन्ट सुड बी, यु हेभ टु मार्क हियर गाइज दिस वान, ओके, दिस वान इज द हिट लिस्टेड क्वेसन अन्डर दिस प्रोभिजन। 10% भन्छ 10% अफ ट्याक्स एमाउन्ट स्याल बी पेड रिफन्डेड इन क्यास, क्यासमा 10% रिफन्ड पाउँछन्। क्यास इन्सेन्टिभ भनेको क्यासको यिनीहरूलाई के भयो, मौका दिने, मौकाको फाइदा। इन्सेन्टिभ भनेको त थाहा छ होला हामीहरूलाई, इन्सेन्टिभ भनेको सरकारले दिने सहुलियत, तपाईँहरूले यो पालना गर्नु पर्यो, देन यु विल गेट इन्सेन्टिभ फ्रम आवर गभर्मेन्ट भनेर सरकारले भन्छ। हो, त्यही अनुसारले चाहिँ त्यो भनेपछि मेन कुरा रह्यो। अनि अब हेर्नु होला, इन्सेन्टिभ क्यास एन्ड डिपोजिटेड इन दियर ब्याङ्क एकाउन्ट एज पर द प्रोसिजर प्रिस्क्राइब बाई डिपार्टमेन्ट, ओके, डिपार्टमेन्टले भनेको प्रक्रिया अनुसार भनेर यहाँनिर कमा पनि राखिदिनु पर्ने हुन्छ। अब म यसलाई राम्रोसँग बुझाउँछु अहिलेको अहिले भनेर। यो त हाम्रो मोबाइलमा, तपाईँहरूको मोबाइलमा चाहिँ गाइज मोबाइल ब्याङ्किङ छ कि छैन, छ भने चाहिँ तपाईँहरूले क्युआर स्क्यान गरेर अनलाइन मिडियमबाटै केही सामानहरू गऱ्यो भने तपाईँहरूलाई चाहिँ रिवार्डहरू यति पोइन्ट रिवार्ड भनेर पनि आएको हुन्छ। अब कुनै एभरेस्ट ब्याङ्कको कुनै मोबाइल ब्याङ्किङ छ भने अब रिवार्ड पोइन्ट भयो। अनि यो चाहिँ अब गुड्स या सर्भिसहरू पर्चेज गर्दाखेरि चाहिँ इलेक्ट्रोनिक मिडियमबाट युज गरेर अब 10%सम्म चाहिँ ट्याक्स एमाउन्ट पेड स्याल बी रिफन्डेड, सरकारले 10% इन्सेन्टिभ चाहिँ हामीहरूको ब्याङ्क एकाउन्टमै क्रेडिट गरिदिनुपर्छ भनेर नियम छ। बट एक्चुअल्ली आई थिङ्क तपाईँहरू अहिले पसलहरूमा गयो भने त अब ठुल्ठुलो बिजनेसमा त हुन्छ होला, अब हामीहरू जस्ता सामान्य लेम्यान कन्ज्युमरको केसमा नहुन पनि सक्छ। लेट्स सी हियर
अब नयाँ प्रोभिजन के छ, अब आयो अहिले 2080-81बाट। अब 25को 1को खले के भन्छ, इफ अ कन्ज्युमर मेक्स द पेमेन्ट अफ गुड्स अथवा सर्भिस एसेस बाई द डिपार्टमेन्ट, यानि कि भ्याट डिपार्टमेन्ट, यानि कि आन्तरिक राजस्व कार्यालयले एसेस भनेको के हो त? एसेस भनेको उसले चेक सेक गरेर सबै गरेर निर्धारण गर्यो गुड्स र सर्भिसमा कुनै पनि कन्ज्युमरले पेमेन्ट भुक्तानी गर्दैछ है भन्ने कुराहरूको एसेसमेन्ट गर्यो। पब्लिसिङ नोटिस पर्चेज भिया इलेक्ट्रोनिक, र उसले चाहिँ एउटा सूचना जारी गर्यो भिया इलेक्ट्रोनिक मिडिया भनेको इलेक्ट्रोनिक कुनै पनि मिडिया अनुसार विद्युतीय अर्थात् अब माध्यमबाट, इन एकोर्डेन्स विथ द प्रिभेलिङ ल, प्रचलित कानुन बमोजिम अनुसार नै, देन द 10% अफ द ट्याक्स एमाउन्ट साल बी पेड बी रिफन्डेड इन क्यास इन्सेन्टिभ। यो त अघि पनि सेम छ, त्यही अब क्यास इन्सेन्टिभ जति छ त्यतिको 10% डिपोजिट गरिदिनुपर्छ ब्याङ्क एकाउन्टमा, इन्डियन ब्याङ्कमा, एज पर प्रोसिजर बाई द डिपार्टमेन्ट। अब के कुराको यहाँ चेन्ज छ त भन्ने कुरा हामीलाई थाहा पाउनुपर्ने हुन्छ यसमा। सेम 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 छ, हेर्नु होला। अब फर्स्ट लाइनमा अलि चेन्ज छ, इफ द कन्ज्युमर्स मेक्स पेमेन्ट अफ गुड अर सर्भिस पर्चेज भिया इलेक्ट्रोनिक मिडिया, इफ अ कन्ज्युमर मेक्स द गुड अर सर्भिस एसेस बाई द डिपार्टमेन्ट बाई द पब्लिसिङ नोटिस पर्चेज इन भिया इलेक्ट्रोनिक मिडिया। अब त्यो पहिलाको थियो होइन है, यो सुन्नु होला, बेरियर पनि सरकारको बेरियर पनि के थियो पहिला चाहिँ, अब यिनीहरूले इलेक्ट्रोनिक मिडियमबाट गरेर भन्थ्यो सिधै इलेक्ट्रोनिक मिडियमबाट गऱ्यो भने 10% इन्सेन्टिभ दिन्छौँ है भनेर भने, तर त्यो इफेक्टिभ नै भएन क्या। त्यही भएर अहिले नयाँ चेन्ज के लिइदियो भने सेक्सन 25को 1को खमा चाहिँ अब तपाईँहरूले चाहिँ अब गुड्स सर्भिसहरूमा तपाईँहरूले पेमेन्ट गर्नुभयो इलेक्ट्रोनिक मिडियमबाट, ओके। त्यसको लागि चाहिँ डिपार्टमेन्टले एसेस गर्नु पर्यो। डिपार्टमेन्टले पहिला नै एसेस, आन्तरिक राजस्व कार्यालयहरूले चाहिँ पहिला नै एसेस गर्नु पर्यो, र उनीहरूले चाहिँ अब मेनली पर्चेज गरेको बिल या नोटिसहरू, अब कति पर्चेज गरेर के गर्यो भने भेरिफिकेसन गरेर चाहिँ अब प्रचलित कानुन बमोजिम अब रिफन्ड गर्ने, इन्सेन्टिभ दिने भनेर झन् प्रभावकारी ल्याउन खोजेको हो। सो द्याट अब यो सेक्सन 15 सिद्धिएपछि अब लास्ट प्रोभिजन चेन्ज, धेरै भ्याटमा चेन्ज आएको छैन योपालि, त्यो भएर अब सेक्सन 29, यो 4 नम्बरको चेन्ज हो। सेक्सन 29मा चाहिँ के भन्छ त हेर्नु होला, यो चाहिँ ओल्डमा चाहिँ पुरानोमा प्रोभिजन नै थिएन, ओके। त्यो भएर नयाँमा चाहिँ के प्रोभिजन थपेर आयो, सेक्सन 29को 1को मा के भन्छ, ट्याक्स अफिसर मे इम्पोज फाइन अफ 25% अफ क्लेम ट्याक्स एमाउन्ट पेड पर्सुएन्ट टु क्लज क1 क2 अफ सबसेक्सन 1 अफ सेक्सन 25। सेक्सन 25को उपदफा 1को क्लज क र क्लज क1 र क्लज क2मा के भन्छ भने, यही अनुसारले चाहिँ सेक्सन 25लाई पनि रिलेट गरेर सेक्सन 29मा के नयाँ एमेन्डमेन्ट आयो भने, कुनै पनि कर अधिकृत यानि कि ट्याक्स अफिसर मे इम्पोज फाइन 25% अफ क्लेम ट्याक्स एमाउन्ट पर्सुएन्ट टु क्लज यति भनेर भन्थ्यो। अब यो चाहिँ मेनली कहाँ सोध्न सक्छ भने हामीलाई ट्रु एन्ड फल्समा सोध्न सकिन्छ जनरल्ली। तर अब यो भनेको अब मेनली चाहिँ एकदमै हिट लिस्टेड क्वेसन जस्तै भनौँ न। पहिला चाहिँ 50% अफ गुड्स एन्ड सर्भिसेसको भन्नेवाला थियो एउटा कुरा। अब त्यो कुरा यहाँ कनेक्टेड नगरिकन यो के भन्छ, कुनै पनि ट्याक्स अफिसरले चाहिँ अब 25 ट्याक्स क्लेमको 25% चाहिँ के गर्छ, फाइन लगाउने रे, पर्सुएन्ट टु क्लज यतिमा रहेर। इन केस ट्याक्स रिफन्ड इज अब्टेन थ्रु इलेक्ट्रोनिक मिडिया, यदि तर अब ट्याक्स रिफन्ड चाहिँ इलेक्ट्रोनिक मिडियमबाटै रिफन्ड पाइसकेको छ, फोर द एमाउन्ट द्याट इज इनएलिजिबल फोर क्लेमिङ द रिफन्ड ट्याक्स भनेर यो चाहिँ नयाँ प्रोभिजन आएको छ। अब यो भनेको के हो, इन केस द रिफन्ड इज अब्टेन थ्रु इलेक्ट्रोनिक मिडिया, यदि इलेक्ट्रोनिक मिडियाबाट रिफन्डहरू आएको छ, फोर द एमाउन्ट द्याट इज इलिजिबल फोर क्लेमिङ द रिफन्ड एमाउन्ट भनेर भन्छ। अब यति मात्र 4वटा मेन कुराहरू आएको छ र म यसलाई सरसर्ती पोसिबल म चाहिँ नेपालीमा पनि देखाइदिन्छु।